समाचार संकलन गर्न कुनै इभेन्टमा जाँदा होस् अथवा व्यक्ति विशेषसँग इन्टरभ्यूको लागि जाँदा होस् सबै बेला चाहिँ एज अ नागरिक भन्दा अलिकति फरक म चाहिँ अलिकति भिन्न आत्मविश्वास मसँग छ भन्ने कुराको महसुस चाहिँ मैले हिमालय टेलिभिजनको बुम बोकेर जाँदाखेरि गरेको महसुस हो। म साथीहरुसँग एक दिन पोखरा भ्रमणको लागि गएका थिएँ। हामी फेवातालमा डुङ्गा गर्दै थियौं, डुङ्गामा सैर गर्दै थियौं, फेवातालको अवलोकन गर्दै थियौं। फेवातालमा त्यो डुङ्गा खियाउने दिदीले मलाई पटक पटक हेर्नुभयो। उहाँले सायद कता कता देखेको जस्तो, कता कता आफ्नो जस्तो उहाँलाई महसुस भएको हुनुपर्छ। अन्त्यमा उहाँले मुखै खोलेर भनिन्, तपाई हिमालय टेलिभिजनको रोहन हैन? I being a very bubbly personality, someone very cute, screen ma dekhine त्यो personality set up गर्नमा हिमालय टिभीको ठुलो हात छ। I being a very freelancing MCs and more going around places, मलाई सबैजनाले हिमालय टिभीको प्रेसका नै भनेर चिन्नुहुन्छ। सो त्यो सेटअप गर्नको लागि चाहिँ हिमालय टिभी has played a huge role in my life जस्तो लाग्छ। म एउटा साधारण मान्छे सर्लाईबाट कान्तिपुर नगरीमा आए र एउटा साधारण मान्छेलाई आज हिमालय टेलिभिजनले जोगिन्दर पानवाला बनाइदियो र आज म जहाँ जान्छु जोगिन्दर पानवाला भनेर प्रख्याति कमाइरहेको छु, ख्याति कमाइरहेको छु। यक्ष प्रश्नमा समाजका विभिन्न तबका र तहलाई प्रतिनिधित्व गर्ने अतिथिहरू आउनुहुन्छ। कोही मनभरिको पीडा बिसाउनका लागि आउनुहुन्छ, कोही प्रतिबद्धता सहित कार्ययोजना सहित आउनुहुन्छ र कतिपय नेताहरूले अफ द रेकर्डमा भन्नुहुन्छ, नारायणजी आयतमा साँच्चै नै यक्ष प्रश्नको सामना गर्ने गरी आएको छु। जब म भीडभाडमा पुग्छु, जनताको बीचमा पुग्छु, सबैले भन्ने गर्छन् जनता जान्न चाहन्छन्, खास खुलासा गरिदिनुस्, क्लियर कट कुरा बताइदिनुस् भनेर भन्छन्। मलाई अत्यन्त गौरव हुन्छ र गौरवको अनुभूति हुन्छ। जनताले यो कार्यक्रम कसरी मन पराएको रहेछ। हामीले टेलिभिजनको पर्दामा महिला हिंसा, अपाङ्गता लगायत सामाजिक सरोकारका विभिन्न विषयमा कार्यक्रमहरू तयार पार्छौं। ती कार्यक्रमहरू हेरेर दर्शकहरू हामीसँग भेट्न खोज्नुहुन्छ, आफ्ना पीडाहरू, आफ्ना अनुभवहरू बाँड्नुहुन्छ। यस्तो देख्दा खुसी लाग्छ अनि आफ्नो कामप्रति गर्व पनि लाग्छ। देयर आर सो मेनी इभेन्ट्स ह्यापनिङ अराउन्ड के टाउन अनि भनौं सारा नेपालमा नै। र कुनै पनि इभेन्ट हुँदाखेरि व्हेन हिमालय टेलिभिजन शोज इट्स प्रेजेन्स we feel really proud, and the presence is felt not only by us but by our audience as well. My journey so far has been really amazing, and I would like to thank Himalaya TV for giving me such an opportunity huncha ni afulai expose garna, because in a way like now people who didn't know me also gets a chance to know me, and I'm actually really loving it, and I hope you guys don't fire me. So like and I swear like I'll do good, I'll do better. एउटा यस्तो टेलिभिजन स्टेशन जहाँ क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन, जसका लागि सहकर्मीहरू निरन्तर लागि परेका छन्। टेलिभिजन भनेको टेक्नोलोजीको दुनियाँ हो र बजारमा आएका नयाँ नयाँ सामानहरूमा हामी अपडेटेड छौँ। हिमालय टेलिभिजनको नयाँ नयाँ प्रोग्राममा हामीले त्यही टेक्नोलोजीहरूलाई अँगाल्दै प्रोग्रामहरु गराउन सक्षम भइरहेका छौं। मेरो अनुभवले सबै टेक्निशियनहरु धेरै राम्रो र अनुभव छ र त्यो केही न केही नयाँपन दिने कोसिस गर्छ, यस्तो गरौँ उस्तो गरौँ। My work friends here, अनि हाम्रो camera guys देखि लिएर हाम्रो directors and everyone, they're so friendly, super friendly, and it's like amazing to work with them. I like हाम्रो कफी ल्याउने दिदी पनि, she's amazing. टेलिभिजन यस्तो संचार माध्यम हो जहाँ सहकर्मीहरू 24 घण्टा क्रियाशील रहनुपर्ने हुन्छ। 24 घण्टाका दौरानमा सबै सहकर्मीहरू उत्साह र उमङ्गका साथ, नयाँ नयाँ खोजका साथ, दर्शकहरुका इच्छालाई दर्शकहरुका चाहनालाई कसरी पूरा गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहनु भएको हुन्छ। नेपाली टेलिभिजन सिनारियोमा कम्पिटिसन एकदम टफ छ। सबैजना यो यात्रामा दौडिसकेका छन्। दे आर स्प्रिन्टिङ। तर हिमालय टेलिभिजनले स्प्रिन्ट गर्दैन। हिमालय टेलिभिजनले म्याराथन रेस दौडाउँछ। हामी थाक्दैनौं, हामी निरन्तर अगाडि बढ्छौं एन्ड एट द एन्ड अफ द रेस हामी अग्रस्थानमा हुनेछौं। वी विल बी एट द भेरी टप। हाम्रो प्रोडक्शन टिम र मार्केटिङ टिम जहिले पनि केही मार्केटलाई चाहिँ केही नयाँ कुराहरू नयाँ प्रोग्राम्सहरू दिनको लागि चाहिँ वी आर वर्किङ आउट अन अ डेली बेसिस र आउने दिनहरूमा विभिन्न यस्तै प्रोग्राम्सहरू चाहिँ हामीले ल्याएर तपाईको कन्ज्युमर्सहरुलाई इन्टरटेनमेन्ट पनि हुने भयो र प्लस हाम्रो क्लाइन्ट्सहरुलाई हाम्रो कर्पोरेट क्लाइन्ट्सहरुलाई चाहिँ त्यो प्रोग्राममा एसोसिएट भएर आफ्नो टार्गेट कन्ज्युमर सम्म पुग्नलाई चाहिँ सजिलो पनि हुनेछ। We have a long way to go. हामीले हाम्रो लक्ष्य देखिसकेका छौं। हाम्रो कदम अगाडि बढिसकेको छ। हामी नजिकै पुगिसकेका छौं। It's the new beginning. Himalaya Television is ready.